पूरा सरकारी हो के कुरा व्यक्तिगत हो हैन जस्तो सरकारी कुरा गर्ने भने सांसद ले भन्दाखेरि सांसद विकास कोष भन्ने चलन छ तर भौतिक पूर्वाधार साझेदारी कार्यक्रममा कोषहरूको 1 करोड 30 लाखको चाहिँ झन्डै 75 लाख त कोरोना कोषमा ट्रान्सफर हो त्यो काम हुन सकेन त्यो मैले सांसदका रूपमा तपाईँहरूले सांसद बनाएको रूपमा पाएको पैसाबाट अझै 1 करोड 30 लाख मैले दिएको खर्चले 2 करोड कति चाहिँ आउने यहाँ त्यसमा चाहिँ काम हुन नसकेको 75 लाख बाँकी थियो त्यो 75 लाखमा चाहिँ केसमा कोषमा नगरपालिका बन्द हो केन्द्रबाट आउने कोष भनेको नगरपालिकामा आउने हो त्यो एउटा खाने बाटो हो अर्को मैले व्यक्तिगत रूपमा कोभिडको सुरु हुने बित्तिकै लकडाउनको गरेर के भइरहेको छ कि 29 वार्ड छ 29 वार्डमा सब मैले क्षेत्रभरि 5-5 हजारका दरले एउटा कोषका लागि हाल्छु पैसा भने मैले यहाँ पनि मैले मुखले बोले र के भएछ भने मैले त्यही सोध्दै थिएँ र त्यो पैसा चाहिँ उपयोग भएसम्म भारिन्छ अर्को ठाउँमा पैसा उपयोग भयो त्यसैले 10 वार्डको 5-5 हजारको दरले त्यो चाहिँ व्यक्तिगत मेरो पैसाबाट होइन आउने पैसा चाहिँ मैले बोलिसकेको छु त्यो पैसा आउँछ त्यसलाई त्यसै रूपमा लिन मैले के गरेँ भन्दाखेरि सुरुमा अब फेरि मैले सक्छु नै भन्ने हिसाबले मैले पाउने तलबको पैसा किन अरू ठाउँमा खर्च गर्ने र यस्तै कामहरूमा खर्च गर्ने कहिले क्लबलाई दिने कहिले कसलाई दिने कहिले एउटा ठाउँमा गर्दाखेरि कोभिडलाई योपालि दिने कुरा गरेपछि अब त्यो बाहेक पनि कति मान्छेले काठमाडौँबाट पठाउनु पऱ्यो बसको व्यवस्था गरेर पठाउने कोही मान्छे के भयो के भयो अझ जहाँ हारेको छ त्यहाँ चाहिँ पार्टीगत रूपमा पनि जस्तो हामी यहाँ चुनाव जितेका छौँ यहाँ अलिकति नगरबाट हेर्दाखेरि पनि काङ्ग्रेसले हेर्यो भन्ने यति गर्दाखेरि त्यो नगरबाट हेर्नेले पनि गाउँबाट हेर्नेले पनि काङ्ग्रेसको मान्छेलाई नहेरिदिएपछि अलिक बढी नै पैसा प्रदान गर्नु पऱ्यो जस्तो मैले 2 पल्ट कि 3 पल्ट बस नै उहाँदेखि के अरे कालिम्पोखरीको लागि चाहिँ गर्नुपर्ने भयो त्यसरी व्यक्तित्व चाहिँ नितान्त व्यक्तिगत पैसाबाट गएको कुरा हुन्छ त्यतातर्फमा नभए गएन खालि अघि पैसा उठ्यो हुनाले 50 हजार चाहिँ आउने कुरा चाहिँ बाँकी रहेछ मैले बोलेको कुरा पैसा हुन्छ के अरे पछि नगरसभापति नगरसभा कुरा भयो अहिले नगरसभापतिकै हातमा आउने गरी नगर छ त्यो थुप्रो पैसा त होइन होइन थुप्रो पैसा होइन त्यसलाई त्यसै रूपमा लिउँ अब योपालिको पूर्वाधार साझेदारी कार्यक्रम पनि साथीहरूले बसेर सरसल्लाह गर्नुभएको छ तपाईँले मैले अहिलेसम्म यो तेस्रो वर्ष हो कुनै पनि पैसा यो ठाउँमा हाल्ने यो ठाउँमा नहाल्ने मैले बोलाएको छैन यहाँ जे साथीहरूले सल्लाह गर्नुभयो त्यही चिजमा मैले बोकेको छु पहिलो साल हामीले खेल्दाखेरि अघि वडा अध्यक्षले भन्नुभयो खेल्दाखेरि पोखरा आश्वासन भनेर भन्नुभयो अब हामी वडाकै नेतृत्व लिने मान्छेले कुरा गर्दा पनि त्यसरी गऱ्यो भने अलि अप्ठ्यारो हुन्छ है जिम्मेवार त तपाईँहरू हुनुहुन्छ यहाँको मुख्य पहिलो सालमा हामीले के भन्दाखेरि हुलाकी राजमार्गको यो बाटो गर्ने त्यसमा पैसा हाल्ने भनेर निर्णय गर्यो तर त्यसमा झगडा गर्दा गर्दा हुलाकी राजमार्ग सबभन्दा बढी खराबको कुरा त त्यो है त्यसले ठेकापट्टा काम त भयो सबभन्दा ठुलो खेल्दाखेरि चुनावको बेलामा सबभन्दा खराब गर्छु भनेको कुरा सबभन्दा पहिलो त्यो हो त्यो काम खुकुरा आश्वासन भनेर हामीले नै घरेलु मान्छे बाहिरको मान्छेले के होला तर त्यसको लागि पनि दबाब दिनलाई मलाई साथीहरू सबैले सुझाव मेयर लगाएर कङ्ग्रेसीहरू लगाएर जीवनी सबै साथीहरूले सुनाएर प्रदेशको प्रमुख उहाँहरूले सबैले मलाई के गरे तपाईँको पैसा लगाइदिनुहोस् 1 करोडको त ध्यान लाग्दैन है सुरुमा 1 करोड लगाइदिनुहोस् 1 करोड 1 किलोमिटरै बन्ला तर यिनलाई दबाब हुन्छ भने चाहिँ पछि अर्थमन्त्रीसँग कुरा गर्दा गर्दा यो कामले अगाडि बढ्छ त्यहाँ त 1 करोड खर्च गर्नु पऱ्यो त्यसलाई अर्कोतिर साथी दोस्रो वर्ष पनि साथीहरूले बसेर गरेको निर्णय मैले अहिले पनि योपालि कुन निर्णय गर्ने के गर्छ भने मैले आशा म अहिले मात्रै होइन म संसदमा अन्तरिम संसद संविधान सभाभन्दा अगाडिको अन्तरिम संसददेखि संसद घर बसेको छु आजसम्म मैले कहीँ पनि बसेर काम गर्दाखेरि मैले उता क्षेत्रमा थिएँ त्यो बेला 6 नम्बर भन्थ्यो अहिले 4 नम्बरमा कहिले पनि मैले आफूले व्यक्तिगत रूपमा निर्णय गरेको छैन गर्दैन मैले संस्थागत रूपमा निर्णय गर्ने र संस्थागत गरेको निर्णयलाई मैले बोकेर हिँड्ने चलन गरेको छु त्यही कारण त्यो कुरालाई साथीहरूले प्रश्न रूपमा त्यसै गरी बुझिदिनु होला र तपाईँहरू जहाँ सहभागी हुनुहुन्छ त्यो कुरालाई आफूले जिम्मा दिनु होला अर्को अब हामीले चुनावको बेला भइसकेको कुरामा पुलको कुरा
आमोदाईको टाइममा बनेको पुलमा उता पनि पुगेन यता पनि पुगेन र जुन एस्टिमेट थियो क्वालिटी एस्टिमेट भएको हुनाले के अरे खोला पनि चौडा चौडा भएर गएको छ केही खोला यहाँ माथि पनि तल पनि त्यति वाइड छैन जुन चाहिँ त्यो ठाउँमा गएर त्यो खोला सबभन्दा बढी वाइड भएको छ त्यो वाइड भएको हुनाले नयाँ नै गर्नुपर्छ नयाँ पहिले सुरुमा हामीले के भने नयाँ ठेक्का गऱ्यो भने ढिलो हुन्छ भनेर हामी कसरी गर्न सकिँदैन यहीँबाट दुईवटा नगरपालिकाले गर्ने के गर्ने अनेक चिज हामीले गर्दा गर्दा अब अहिलेको परिस्थिति मैले प्रधानमन्त्री छ भने प्रधानमन्त्री पहिले जहाँ तिन तिनवटा पुल छ भन्नु मैले कसरी छ प्रधानमन्त्री तपाईँहरू मेरो उदाहरण त जो लाजु मर्नु भन्नु अस्ति भर्खर पनि गर्दाखेरि सामाजिक सञ्जालमा निकै छको साथ आएको छ र प्रधानमन्त्री को छले यसलाई ध्यान दिएन मलाई मौसम छोरा चाहिँ मैले पनि बोलाएको छु त्यसमा त्यसै अर्को हामीले महत्त्वपूर्ण रूपमा गराएको कुरा चाहिँ त्यो विषय हो त्यो विषयमा अहिले पनि एउटा चिज के अर्को जोडियो भने बिचमा अलिकति भोलि पनि हामी पर्सि पनि फेरि हेर्छौँ होइन रतुवा खोलाको तटबन्धनको कुरामा यो त उताको पनि मौवाको पनि रतुवाको पनि उता पूर्व पनि पश्चिमको पनि पूर्व मात्रै अरू कामहरू हुने खाने कुरा होइन प्रधानमन्त्रीसँग गइयो गरायो गाडा गऱ्यो दुवैतर्फ काम गर्दा अलिकति बढी उतातिर हुन्छ त्यो बाढ खानको काम अलिकति कम यता हुन्छ तर त्यो काम कसरी रोकियो भन्दाखेरि एउटा त अहिले पछिल्लो चरणमा आएर काम रोकिएको पछिल्लो चरणमा आएर काम रोकेको कोभिडको इत्यादिबाट तर अघिल्लो चरणमा काम एउटा ठाउँमा काम कम्पेन्सेसन क्षतिपूर्तिको बारेमा टुङ्गो नगर्दासम्म अब हेर्नुहोस् गर्दाखेरि त्यो मैले त्यो बेला पनि भनेको थिएँ र अहिले पनि साथीहरूसँग जति जहिलेसम्म हामीले क्षतिपूर्तिको कुरा पार्दा गर्दैन एडिबीले बाहिरको संस्थाले पैसा हाल्दैन उसले पैसा हालिसकेपछि फेरि भोलि गर्दाखेरि मेरो यति जमिन थियो मेरो यति पैसा चाहियो भनेर मान्छे भन्ने ठाउँमा नहाल्यो भने त्यो कुरा यसमा क्लियर भएको छैन त्यो कुरा क्लियर गर्नुपर्ने हामी सबैको स्वार्थको विषय हो तर यो बिचमा त यो कामहरू सबै देशभरिको कामै रोकिया रोकिया गर्न भएको हुनाले रोकिया पनि छ त्यसलाई रोकिया होइन भन्ने कुरा भएन अब बकराको पहिले अफिस के थियो भने कोसीको अफिससम्म बकराको अफिस उठ्यो अहिले बकराको अफिस र हाम्रो यताको खोला यता त परेन नि त त्यो चिसाङको डाँसको समेत गएर एउटै अफिस बनाउने काम त कमसेकम त्यो भएर त्यसले के अलिकति कामहरू गर्न थालेको छ जुन तहको काम हामीले चाहन्छौँ त्यो तहको खासैन तर किनकि यहाँको समस्या पनि अब त्यही किसिमको तर काम त्यसरी मैले खालि किन भन्दाखेरि मैले लामो यतातिर धेरै कुरा गर्न खोजिरहेको पनि छैन तर जिम्मेवारी लिएर बसेका साथीहरूले चाहिँ जिम्मेवारी लिएर बसेका साथीहरूले ठ्याक्क अब्जेक्टिभली यो गरेका छौँ यो गरेका छैन यो यसो बनाएको थियो यसो बनाएको थियो भन्ने हिसाबले गर्नु पऱ्यो कि दोस्रो कुरा यहाँ तपाईँहरूले मलाई चुनौती गरेर पठाउँदा चाहिँ यो मान्छे जिम्मेवारीमै कार्यकारिणीको जिम्मेवारीमा पुग्ला भन्ने होइन म भएँ के भन्दाखेरि अहिले के अरे चुनाव हारेको टिमको वडा सदस्य भन्दा पनि कमजोर भयो भने संसदमा 100 जना सांसदमध्ये